जिम्मेवारी बन्नलाई तपाईँ एउटा असल व्यक्ति बन्नुपर्छ र तपाईँ एउटा महान व्यक्ति बन्ने हो भने तपाईले सबैभन्दा चुकाउनै पर्ने सबैभन्दा महत्त्वपूर्ण मूल्य भनेको जिम्मेवार बन्नु हो। मेझोर झोरले जदौ सिमिङ पाओ। नमस्कार, म श्याम राणा मगर, घर स्याङ्जा, हालको बसाइ काठमाडौँ र पेसाले पत्रकार। आज मिति 2077 साल चैत्र महिनाको 8 गते, तदनुसार सन् 2021 मार्च महिनाको 21 तारिक आइतबारका दिन मगर संसार फोटो ग्यालरी ग्रुपले आयोजना गरेको यो उद्घोषण भाषण कला तथा व्यक्तित्व विकास 5 दिने अनलाइन कार्यक्रमको आज चौथो दिन यहाँहरू सम्पूर्ण प्रति हार्दिक हार्दिक स्वागत अनि अभिवादन टक्राउन चाहन्छु। सर्वप्रथम त यहाँहरू समक्ष आफूसँग भएका केही अनुभवहरू, आफूसँग भएका केही ज्ञानहरू यहाँहरूसँग बाँड्न पाउँदाखेरि, यहाँहरूसँग साट्न पाउँदाखेरि आफूलाई एकदमै खुसी लागेको छ, एकदमै गर्व महसुस गरेको छु। पक्कै पनि यो अवसरको लागि मगर संसार फोटो ग्यालरीका संयोजक अध्यक्ष अनिल लामिछाने मगरज्यू लगायत सम्पूर्ण एडमिन र यहाँ जोडिनु भएका 2.5 लाख मगर लाफाहरू अग्रजज्यूदेखि सम्पूर्ण लाफाहरूप्रति हार्दिक हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। पक्कै पनि आज फेरि अर्को महत्त्वपूर्ण समयमा हामी जुटिराखेका छौँ। अर्को ज्यादै नै महत्त्वपूर्ण यो अर्थमा पनि कि तपाईहरूको त्यो महत्त्वपूर्ण समयलाई यहाँ लगानी गर्नुभएको छ, यहाँ जोडिनु भएको छ। यहाँहरूका व्यस्तताको बावजुद पनि, यहाँहरूका विभिन्न गतिविधिहरू हुन्छन्, आफ्नै कामहरू हुन्छन्, त्यसको बावजुद पनि केही गर्छु, केही न केही सिक्छौँ भनेर यहाँहरू जोडिनु भएको छ। त्यसैले पनि यो महत्त्वपूर्ण छ र यो अर्थमा पनि यसले महत्त्व राख्छ कि केही कुरा मैले जानेको, मैले भोगेका, मैले अनुभव गरेका केही कुराहरू यहाँहरूसँग बाँड्दै गर्दाखेरि यहाँहरूसँग भएका ती अनुभवहरूमा पनि थप ऊर्जा प्राप्त हुनेछ भन्ने मैले विश्वास लिएको छु र त्यो ऊर्जाले तपाईको बोल्ने शैलीमा, तपाईको बोल्ने कलामा
र तपाईँले औपचारिक अनौपचारिक विभिन्न आफ्नो व्यापार व्यवसायदेखि लिएर तपाईँका दैनिक जीवनयापनमा बोल्नुपर्ने ठाउँहरूमा तपाईँ पूर्ण आत्मविश्वासका साथ तपाईँ लाग्नका लागि यस प्रशिक्षणले प्रेरित गर्नेछ, केही भए पनि सघाउ पुर्याउनेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु। धेरै ठूलो कुरा नै चाहिँदैन जिन्दगीमा। मैले बार बार भन्ने गरेको छु, सानो सानो कुराले नै जीवनलाई यति ठूलो उचाइसम्म चुम्नको लागि मद्दत गर्छ। हामी सामान्य चिज हो, सास फेर्छौं, श्वास फेर्छौं, यही श्वासले नै हाम्रो जीवन धान्छ। जसरी श्वास हेर्दाखेरि सामान्य छ, न त यो देखिन्छ, यस्तै हो, देख्दाखेरि सामान्य लाग्न सक्छ। यो 5 दिने अनलाइन क्लासमा यहाँहरू जोडी राख्दाखेरि कति सामान्य कुरा केही पनि छैन जस्तो लाग्छ, तर कुनै यस्तो महत्त्वपूर्ण चिज हुन्छ कि तपाईले त्यसलाई सदुपयोग गर्न जान्नु पर्यो। सबै कुराहरू राम्रा हुन्छन्, सबै कुरालाई कसरी लिने भन्ने पाटो महत्त्वपूर्ण हुन्छ भनेर यहाँहरू सबैलाई थाहा भएकै कुरा हो। म फेरि यसलाई जोड दिए मात्र। र आज भने हामी चौथो दिनमा आइसकेका छौं। समय कति छिटो गतिमा बित्छ भन्ने कुराको यो उदाहरण पनि हो। त्यसैले पनि हामीलाई समयले पर्खिदैन साथीहरू। समय यति छिटो यति तीव्र गतिमा गइदिन्छ कि हामी त्यो समय गएको चालै पाउँदैनौं। हामीले जन्मदिनहरू मनाउँछौं खुसीका साथ, तर थाहा हुँदैन हामी बुढो हुँदैछौं, हामीलाई बुढौली लाग्दैछ भनेर हामी थाहा हुँदैन। तर त्यो बुढौलीसँगै पनि, त्यो समय बितेसँगै पनि फेरि अर्को खुसीको पाटो पनि छ। त्यहाँ हामीले हरेक दिनमा, हरेक समयमा, हरेक क्षणमा केही न केही नयाँ अनुभव, नयाँ ज्ञान, नयाँ खुसी, नयाँ प्राप्ति हामीले उपलब्धि गरेका हुन्छौं र पाको बन्दै पनि गएका हुन्छौं। त्यस्तै हाम्रो यो 4 दिनसम्म आउँदै गर्दाखेरि यो प्रशिक्षण कार्यक्रमले पक्कै पनि यहाँहरूमा सकारात्मक ऊर्जा थपेको छ भनेर मलाई विश्वास छ। मलाई त धेरै ऊर्जा प्राप्त भएको छ यहाँहरूसँग जोडिँदै गर्दाखेरि। किनभने आफूसँग भएका केही थोरै भए पनि ज्ञानहरू या त महत्त्वपूर्ण, जसको लागि मेरो लागि महत्त्वपूर्ण छ, त्यस्तै तपाईका लागि पनि महत्त्वपूर्ण हुन्छ भन्ने मैले विश्वास लिएको छु। र अब भने आज यो चौथो दिनमा विशेष गरेर हामी औपचारिक कार्यक्रमलाई कसरी सञ्चालन गर्ने, औपचारिक कार्यक्रमसँग हामी कसरी बाँधिने, एउटा सफल उद्घोषक र एउटा कार्यक्रम सञ्चालकले उद्घोषण गर्दै गर्दाखेरि, कार्यक्रमलाई सञ्चालन गर्दै गर्दाखेरि कार्यक्रमलाई पूर्ण रूपमा र प्रभावकारी रूपमा सफल बनाउनका लागि, सम्पन्न गर्नका लागि हामी कसरी औपचारिकतामा बाँधिएर कसरी हामी कार्यक्रमलाई पूरा गर्ने, यो विषयमा आज मसँग भएका कुराहरू, मैले केही जानेका, देखेका र आफूसँग अनुभव गरेका अनुभवहरू यहाँहरूसँग बाँड्नेछु। त्यो अनुभव तपाईले सँगालेको अनुभवसँग, तपाईले जानेका ज्ञानहरूसँग अझै थप गर्नेछ। पक्कै पनि यहाँहरूले धेरै कुरा जानिसक्नु भएको छ र आज अब धेरै भूमिका नबाँधिकन आजको कार्यक्रममा विशेष गरेर एउटा औपचारिक कार्यक्रम कसरी गर्ने र मञ्चको संरचना कस्तो हुन्छ, एउटा मञ्चमा गइसकेपछि र कार्यक्रमको हामी समय तालिका कसरी निर्माण गर्ने र कार्यक्रमलाई कसरी प्रस्तुतिकरण गर्दै जाने, यो बारेमा आज हामी छलफल गर्छौं। पक्कै पनि यहाँहरूले सानो सानो कुराहरूको एउटा महत्त्वको एउटा प्रसङ्गलाई म यहाँ जोडेर यहाँहरूलाई अगाडि जान चाहन्छु, बढ्न चाहन्छु। किनभने हामीलाई देख्दाखेरि एकदमै सानो कुराहरू जस्तो लाग्छ, तर सानो कुराले, थोरै परिवर्तनले कति फरक पार्छ तपाईको जीवनमा, तपाईको स्वरूपमा, तपाईको प्रस्तुतिमा। एउटा उदाहरण, जस्तै तपाई पानी छ, कुनै भाँडामा पानी तताउँदै हुनुहुन्छ भने तपाईले 1 डिग्री 2 डिग्री 3 4 5 गर्दै तपाईले पानीलाई उमाल्दै जानुस्, त्यसको तापक्रम बढाउँदै जानुस्। पानीको तापक्रम बढ्दै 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 जान्छ। 99 डिग्री पुग्दासम्म यो पानीको तापमा त बढ्दै जान्छ, तर त्यो पानी उम्लदैन।
तपाईले 1% 1 डिग्री मात्र त्यो तापक्रमलाई तपाईले यो पानीमा दिनु भएन, थप्नु भएन भने यो पानी उम्लदैन। तर यदि तपाईले 99 सम्म पुगेको त्यो तापक्रमलाई बढाएर 100 डिग्रीमा पुर्याउनु भयो भने यो पानी उम्लिन थाल्छ साथीहरू। 1 डिग्री तापक्रमको मात्र कुरा हो, कति फरक पार्छ, उसले उसको स्वरूप नै बदलिदिन्छ। र अझै बढाउँदै जानुहोस्, यो पानी बाफ भएर उडेर जान्छ। त्यस्तै हामीले 1-1 डिग्री, सानो सानो 1-1 शब्द, एउटा एउटा कुराले तपाईको जीवनमा बदलाव आउँछ साथीहरू। मैले आज पनि फेरि यहाँहरु अग्रज व्यक्तित्वहरू पनि यहाँ जोडिनु भएको छ। मैले फेरि पनि साथीहरू भन्दै गर्दाखेरि अन्यथा नसम्झिनु होला। मैले सहजताको लागि र आफू पनि ढुक्क भएर साथीसँग कुरा गरे जस्तै गर्नका लागि पनि मैले साथीहरू भनेर सम्बोधन गरेको छु। यो कुरालाई अहिले नै जोडे र हामी कार्यक्रम सञ्चालक एउटा उद्घोषक बन्दै गर्दाखेरि अगाडि भएका दर्शक श्रोतालाई हामी साथी जसरी नै एउटा आत्मीय रूपमा, साथी जस्तो मित्रता हुन्छ, जति नजिक हुन्छौं, जति हामी खुलेर बोल्न सक्छौं, त्यो वातावरण सृजना गर्नुपर्ने भएका हुनाले पनि हामीले साथी हो बोल्नलाई केही पनि डर छैन। खुलेर मनभित्रको कुरा खुल्यौं भने र मात्र हामी नजिकको सम्बन्ध हुन्छ दर्शक र श्रोता बीचमा। यो प्रसंग जोड्दै अब लागौं कार्यक्रम सञ्चालकले तयार गर्नुपर्ने तालिकाको बारेमा। हुन त यहाँहरु सबैलाई थाहा छ, कार्यक्रम सञ्चालन गर्दै गर्दाखेरि सबैभन्दा पहिला त हामीसँग एउटा कुनै पनि आयोजकले तपाईलाई कार्यक्रम सञ्चालकको रूपमा तपाईलाई आमन्त्रण गर्यो, बोलायो, त्यो अवसर प्रदान गर्यो र त्यो जिम्मेवारी प्रदान गर्यो भने तपाईले एउटा उद्घोषक भइसकेपछि त्यो सम्पूर्ण कार्यक्रमको बारेमा जानकारी लिने, आयोजकको बारेमा जानकारी लिने, कस्तो के हो, कहाँ हुँदैछ भनेर त हामीले अघिल्लो क्लासहरुमा पनि लिइसक्यौं। यदि अहिले नयाँ हुनुहुन्छ, आज मात्रै जोडिनु भएको छ भने कृपया अघिल्ला भिडियोहरूलाई पनि हेरिदिनु होला, पटक पटक हेरिदिनु होला। किनभने त्यहाँ छुटेका विभिन्न पाटोहरू त्यो सँगसँगै गाँसिएर आएको हुनाले पनि एउटा समग्र प्याकेज भएको हुनाले पनि ती भिडियोहरूलाई फेरि हेर्नु होला। यदि हेर्नु भएको छैन भने, एकचोटि हेर्नु भएको छ भने पनि फेरि हेर्नुहोस्, हेर्नुपर्छ। जसरी हामीले राम्रो चिजहरुमा गएर हामी जसरी हेरिराख्छौं, रमाइलो ठाउँहरुमा गएर हामी गइराख्न मन लाग्छ, त्यसरी नै हामीले ती कुराहरूलाई हेर्नुपर्छ। त्यसैले पनि हेर्नको लागि म आग्रह गरेँ र एउटा कार्यक्रम सञ्चालकले समय तालिका निर्माण कसरी गर्ने त भन्ने विषयमा कुराकानी गरौं। सर्वप्रथम तपाईले कार्यक्रमको पूर्ण जानकारी, पूर्ण विवरण तपाईले उतार्नु पर्ने हुन्छ आफूसँग। कार्यक्रमलाई अब कता लैजाने, पहिला एउटा भिजुअलाइजेसन नै गरेर तपाईले दृश्यमा त्यसको सम्पूर्ण खाका, कार्यक्रम यसरी सुरु हुन्छ, यहाँ यसरी अतिथिहरू आउनुहुन्छ, अतिथिहरूलाई यहाँ राख्छौं, त्यसपछि दर्शक यहाँ बस्नुहुन्छ, यति जनाको उपस्थिति हुनेछ, हामी यो कार्यक्रमपछि यो गर्छौं, त्यसपछि यो गर्छौं, सम्पूर्ण रूपमा तपाईसँग पूर्ण रूपमा अग्रिम जानकारी तपाईसँग हुनुपर्छ, हामीसँग हुनुपर्छ। एउटा कार्यक्रम सञ्चालकमा हुनुपर्ने गुण। मैले यो तपाई भनेर पनि यहाँ सम्बोधन गरिराखेको कारण के हो भने यहाँ प्रशिक्षणमा जोडिसकेपछि तपाईले एउटा औपचारिक कार्यक्रम सञ्चालन गर्नका लागि तपाई आफूले स्वयं म कार्यक्रम सञ्चालक हो भनेर तपाईले सोच्नुस्। एउटा ठूलो विशाल हलमा, भव्य हलमा विशिष्ट व्यक्तिहरूको उपस्थितिसँग तपाईले कार्यक्रम सञ्चालन गर्दै हुनुहुन्छ र तपाईले त्यो व्यक्तिको रूपमा आफूलाई अहिले कल्पना गर्नुस्, सोच्नुस् र यो कार्यक्रममा सहभागी हुनुस् र त्यसपछि सिक्दै जानुस्। मैले भनेका कुराहरू, बाँडेको कुराहरू लिँदै जानुस् र आफूसँग भएका कुरासँग मेल खाँदै जानुस् भन्न मात्र खोजेर मैले तपाई भनेर सम्बोधन गरिराखेको छु। अब सबैभन्दा पहिला जस्तो अब कार्यक्रमको सबै हामीसँग पहिलाको खाकाहरू छ, टाइम टेबलहरू सबै छ। अब कसरी छुट्याउने त? जस्तो तपाईले क्रमबद्ध रूपमा तालिका निर्माण गर्नुहोस्। कार्यक्रम सञ्चालकले एउटा तालिका निर्माण गर्दै गर्दाखेरि क्रम संख्या जस्तो 1, 2, 3 के गर्ने हो, क्रमबद्ध रूपमा, सिलसिलेवार रूपमा त्यसलाई उतार्नुहोस्, जसमा माथि कार्यक्रम, त्यसपछि अपेक्षित समय कति लाग्छ त पहिला त समयलाई हामीले छुट्याउँ। जस्तो 2 घण्टाको समय छ या त 1 घण्टाको समय छ, कति हो त्यो कार्यक्रमको
समय अनुसार दिनभरिको कार्यक्रम पनि हुन सक्छ। औपचारिक कार्यक्रममा हामी छिर्दैछौँ है, अनौपचारिक कुराहरू जति पनि लम्बिन सक्छ, जसरी पनि त्यो सञ्चालन गर्न सकिन्छ। तर एउटा औपचारिक कार्यक्रम कसरी सञ्चालन गर्ने, त्यसलाई कसरी एउटा समयभित्र रहेर कसरी सिलसिलेवार ढङ्गबाट, कसरी प्रभावकारी ढङ्गबाट, कसरी उद्देश्यमूलक रूपमा हामीले त्यसलाई सम्पन्न गर्ने भन्ने कुरामा हामी केन्द्रित भएका छौँ। त्यसले गर्दाखेरि 1 नम्बरमा अब कार्यक्रम सञ्चालकलाई मञ्चमा बोलाउने हुन्छ। मानिलिउँ म कार्यक्रम सञ्चालन गर्दा जाँदैछु, मलाई कसैले कार्यक्रम सञ्चालकको रूपमा, उद्घोषकको रूपमा बोलाउनु भयो भने अब कार्यक्रम सञ्चालकलाई मञ्चमा बोलाउने 2 मिनेट। यो पाटो फेरि के हुन्छ भने कहिलेकाहीँ त्यही आयोजक कोही मान्छेले पनि ल अब कार्यक्रम सञ्चालनको लागि फल्नालाई बोलाउँदैछु भनेर बोलाउन सक्नुहुन्छ। त्यसपछि जाने पनि हुनसक्छ। या त तपाईँहरू हामी एउटा संस्थाले गरेको छ भने ल मानिलिउँ महासचिवले कार्यक्रम सञ्चालन गर्छ भने सचिवहरूले पहिले नै अब हामी कार्यक्रम सुरु गर्दैछौँ र यसलाई औपचारिक रूपमा सुरुवात गरिदिनु हुनुको लागि म महासचिव श्याम राणा मगरज्यूलाई म हार्दिक अनुरोध गर्दछु। अबको यो कार्यक्रम औपचारिक रूपमा सञ्चालनको लागि अब हाम्रो महासचिव श्याम राणा मगरले सञ्चालन गर्नुहुनेछ भनेर मानिलिउँ कसैले बोलाउनुहुन्छ। यदि तपाईँ त्यो छैन भने चाहिँ जस्तो बाहिरबाट गएको उद्घोषकले चाहिँ एकैचोटि आफैले नै सुरुवात गर्नुपर्ने हुन्छ। त्यसको लागि ल 2 मिनेट छुट्याउनुहोस्। त्यसपछि कार्यक्रम सञ्चालकको मञ्चमा प्रवेश हुन्छ। त्यो मञ्चमा प्रवेश हुँदै गर्दा पनि कार्यक्रमको प्रकृति अनुसार कस्तो कस्तो खालको कार्यक्रम हो त्यो अनुसार तपाईँ त्यो मञ्चमा प्रस्तुत हुनुहुन्छ, मतलब मञ्चमा उभिन जानुहुन्छ, मञ्चमा तपाईँ निस्किनुहुन्छ। त्यसलाई 2 मिनेट जतिमा तपाईँ या त कहीँबाट केही गीत गाउँदै निस्किने हो, या त कुनै गजल भन्दै निस्किने हो, या त नाच्दै जाने हो। त्यो कार्यक्रमको प्रकृति अनुसार तपाईँ जानुहुन्छ 2 मिनेटमा। त्यस्तै गरी अब अर्को कार्यक्रम के हुन्छ त भने कार्यक्रमको विवरण बताउँदै अब आसन ग्रहणको लागि हामीले सुरुवात गर्छौँ। त्यसको लागि तपाईँले करिब 3 मिनेट जति, जस्तो आजको कार्यक्रम के हो, मगर विद्वान व्यक्तित्वहरू जसले राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रमा योगदान पुर्याउनु भएको छ उहाँहरूलाई हामी सम्मानको कार्यक्रम रहेको छ भने त्यो कार्यक्रमको बारेमा हामी आज मगर व्यक्तित्वहरू जसले राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा विभिन्न कामबाट विश्व सामु हाम्रो नेपाललाई चिनाउनका लागि योगदान गर्नुभएका व्यक्तिहरूलाई हामी यस कार्यक्रममा स्वागत गर्नेछौँ। र आजको यस कार्यक्रमको समय हामी करिब 2 घण्टाको अवधिमा हामीले सञ्चालन गर्नेछौँ। या त त्यो कार्यक्रम कहाँ भएको, कुन ठाउँमा भएको, कसले गरेको, किन गरेको, मैले 5WH को कुरा गरिसकेको थिएँ। कहाँ, किन, कति, कसरी, कुन, यो पाटोहरूको यो अघिल्लो क्लासमा जानु होला र त्यो उल्लेख गर्दै तपाईँले कार्यक्रमको बारेमा बताउनुहुन्छ, जानकारी दिनुहुन्छ र आसन ग्रहणको क्रमलाई जोड्नुहुन्छ। आसन ग्रहणको क्रमलाई अब त्यो पनि कतिजनाको अतिथिहरूको उपस्थिति छ, कतिको समय छ, त्यो अनुसार पनि फरक पर्छ र तपाईँले आसन ग्रहणमा जानुहुन्छ र आसन ग्रहणको लागि पनि पहिले नै कार्यक्रम सञ्चालकले त्यो समय यति 5 देखि 10 मिनेटसम्म म कार्यक्रमलाई आसन ग्रहणको क्रमलाई जोड्नेछु, राख्नेछु भनेर तपाईँले समय छुट्याउनु पर्ने हुन्छ। यसको हेरी हुन्छ, 1 मिनेटमा पनि हुन सक्छ, 2-3 जना अतिथिहरू हुनुहुन्छ भने, त्यस्तै गरी धेरै ठुलो मासमा छ भने अब त्यही अनुसारको तपाईँले त्यो समय निर्धारण गरेर छुट्याउनु पर्छ। आसन ग्रहणपछि तपाईँले के गर्नुहुन्छ, अतिथिहरूलाई सम्मान गर्नुहुन्छ। अतिथिलाई सम्मान भनेको हामी माला लगाइदिन्छौँ, खादा लगाइदिन्छौँ, फूलबाट स्वागत गर्छौँ, यी विभिन्न तरिकाहरू छन्। त्यसको लागि तपाईँले सम्मानको लागि यति समय छुट्याउँछु भनेर तपाईँले छुट्याउनु पर्यो। अब यो जस्तो खादाको प्रसङ्गलाई म जोडिहालेँ। खादा अतिथिले आसन ग्रहण गर्यो, अतिथिको सबैलाई आसन ग्रहण गराइसकेपछि अनि बल्ल ल अब फेरि खादा ब्याज वितरण गरिदिनु हुनुको लागि म अनुरोध गर्दछु भनेर फेरि लगाइदिनु भने भन्दा पनि त्यो सँगसँगै पनि तपाईँले जोड्न सक्नुहुन्छ। प्रमुख अतिथि अब तपाईँले सभाध्यक्षज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु भनिसकेपछि र सँगसँगै हाम्रो साथीहरू को हो तोकेको व्यक्तिहरूलाई लगेर उहाँहरूलाई खादा लगाइदिनु हुनुको लागि या त ब्याज वितरण गरिदिनु हुनुको लागि म विनम्र अनुरोध गर्दछु भनेर आफ्नो सहकर्मी साथीहरू होस्, कसलाई तोकेको छ आयोजकले, सोही व्यक्तिहरूबाट तपाईँले खादा सँगसँगै पनि वितरण गर्न सक्नुहुन्छ भने आसन ग्रहणको क्रम सकिसकेपछि, थोरै संख्यामा हुनुहुन्छ भने आसन ग्रहणको क्रम सकिसकेपछि अनि
ब्याज या खादाहरू वितरण गर्न सक्नुहुन्छ। त्यसपछि अब हामीले आसन ग्रहण गर्यौं, अतिथिहरूलाई पनि सम्मान गर्यौं र त्यसपछि कति ठाउँहरूमा प्रायः जस्तो एउटा राष्ट्रियताको कुराहरू आउँछन्, राष्ट्रिय भावनाको कुराहरू आउँछन्। हामी जति बेला राष्ट्र रहन्छ त्यति बेला मात्र हामीले स्वतन्त्र रूपमा आफ्नो कार्यक्रमहरू, आफ्नो गतिविधिहरू सञ्चालन गर्ने हुन्छ। जति बेला हामी भित्र राष्ट्रभक्त रहँदैन नि, देशभक्ति हुँदैन नि, त्यति बेला आफ्नोपन हुँदैन, आफ्नो जिम्मेवारी हुँदैन, आफ्नो स्वतन्त्रताको कुरादेखि लिएर स्वाधीनताका कुराहरू पनि सबै गुम्ने हुनाले पनि हामीले प्रत्येक औपचारिक कार्यक्रमहरूमा विशेष त राष्ट्रिय गानहरूबाट पनि हामीले सुरुवात गर्छौं। त्यसको लागि हामीले कति मिनटको जति 1-1.5 मिनटसम्म हामीले राष्ट्रिय गानको लागि समय निर्धारण छुट्याउँछौं। त्यसपछि विभिन्न कार्यक्रम अनुसार कार्यक्रमको कुन खालके कार्यक्रम हो त्यो अनुसार, जस्तो हामीले मगर संघ संस्थाका विभिन्न कार्यक्रमहरू लगभग हरेक कार्यक्रमहरूमा हामीले मौन धारण गर्छौं। अर्थात् यो मौन धारण भनेको के भने अग्रजहरू जसले चाहिँ यो अवस्थासम्म ल्याउनको लागि संस्थालाई र हाम्रो समुदायलाई त्यो ठाउँमा योगदान गरेर उहाँहरूले जीवन आहुति दिनुभयो, उहाँहरूको त्यो योगदान गरेका ती व्यक्तिहरू जो स्वर्गीय भइसक्नुभयो, हाम्रा शहीदहरू हुन सक्नुहुन्छ, त्यो संस्थामा विशिष्ट योगदान पुर्याएका व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूलाई हामीले सम्मान गर्नुपर्छ। त्यसको लागि हामीले मौन धारण गर्छौं, उहाँहरूप्रति श्रद्धाञ्जली अर्पण गर्छौं। यो लगभग अधिकांश कार्यक्रमहरूमा, औपचारिक कार्यक्रमहरूमा गरिने गर्छ। जस्तो मगर संघको कार्यक्रमहरूमा हामीले लखन थापाप्रति हामी सम्मान गर्छौं। त्यस्तै गरी हाम्रा अग्रज अध्यक्षज्यू, संस्थापक अध्यक्षज्यू लगायत हाम्रा अग्रज व्यक्तित्वहरू जो स्वर्गीय भइसक्नु भएको छ, उहाँहरूको योगदानलाई स्मरण गर्दै, उहाँहरूले देखाएको त्यो पाइलालाई स्मरण गर्दै हामी उहाँहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्छौं, या त उहाँहरूलाई मौन धारण गरेर उहाँहरूलाई सम्झन्छौं र उहाँहरूले देखाएको त्यो पाइलालाई, पदचापलाई हामीले पछ्याउने प्रयत्न गर्छौं। यसले के गर्छ भने त्यो कार्यक्रम, औपचारिक कार्यक्रममा यसको महत्व के हो भने किन गर्ने, मरिसकेर गइसकेको भन्ने होइन, हामी जहाँ छौं त्यहाँ बोल्नको लागि, यो अवस्थासम्म आउनको लागि उहाँहरूको विशेष योगदान छ। यदि हामीले अग्रजहरूलाई सम्मान गर्न सकिनौं, अग्रजहरूप्रति श्रद्धा व्यक्त गर्न सकिनौं भने हामी कदापि अगाडि बढ्न सक्दैनौं र हाम्रो भावी पुस्ताले पनि हामीलाई सम्मान गर्न सक्दैन। त्यसको लागि पनि यो मौन धारण अर्थात् मौन धारण गर्छौं हामीले। त्यसको लागि पनि करिब 1 मिनट गर्न सक्नुहुन्छ तपाईले। सबैजना उठेर उहाँप्रति सम्मान व्यक्त गर्न सक्छौं। यसको लागि पनि तपाईले समय छुट्याउनु पर्ने हुन्छ। र अब सबै कामहरू भयो, अब स्वागत गर्छौं। स्वागत गर्दै गर्दाखेरि त्यहाँ उपस्थित सम्पूर्ण प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत सम्पूर्ण त्यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई, कुन तह र तबकाको व्यक्तिहरू हुनुहुन्छ, को उपस्थिति छ, उहाँहरू सबैप्रति स्वागत मन्तव्यबाट हामीले स्वागत गर्ने प्रचलन रहेको छ। हुन त यो स्वागत मन्तव्य गरिराख्नु पर्दैन, एउटा कार्यक्रम उद्घोषकले नै गर्दा पनि हुन्छ भन्ने पनि त्यो कुराहरू आएको छ। किनभने त्यो समयको अहिले हामी धेरै औपचारिकतामा बाँधिने हुनाले समयको जुन सीमितता छ त्यसको लागि पनि हामीले स्वागत मन्तव्यहरू हटाउनुपर्छ भन्ने खालको कुराहरू पनि अधिकांश ठाउँहरूमा आउँछ। तर एउटा औपचारिक कार्यक्रममा स्वागत भनेको तपाईले मनले, वचन भित्रबाट, आयोजकको तर्फबाट तपाईले स्वागत गर्दै गर्दाखेरि त्यहाँ उपस्थित महानुभावहरूले पक्कै पनि सबै स्वागतहरूमा मन आनन्दित हुन्छ, प्रफुल्लित हुन्छ, खुसी लाग्छ, आफू त्यहाँ उपस्थित भएको महसुस हुन्छ। त्यसले गर्दा पनि स्वागत मन्तव्यको लागि तपाईले 2 मिनट, धेरै लामो नगरौं, 3 मिनट, अब त्यस्तै खालको कार्यक्रम हो भने 5 मिनटसम्मको तपाईले समयहरू छुट्याउनु पर्ने हुन्छ। एउटा कार्यक्रम उद्घोषकले, मैले तपाईँ भनिराखेको छु अघि नैदेखि, तपाईँ कार्यक्रम सञ्चालक हो, तपाईले आफूलाई महसुस गर्नुहोस्, तपाईले आफूलाई सोच्नुहोस् भनेर बार बार भनिराखेको छु। तपाईँ आफू कार्यक्रम सञ्चालकले त्यो काम गर्नुपर्ने हुन्छ र यो जानिसकेकै कुरा हो, यद्यपि म स्मरण गराइराखेको छु। र अर्को भनेको हामी कार्यक्रममा उपस्थित छौं त, कार्यक्रमको बारेमा प्रश्न पार्नका लागि, कार्यक्रमको बारेमा त्यसको बारेमा स्पष्ट पार्नका लागि हामीले अर्को भनेको त्यसको उद्देश्य के राखेको छ, कार्यक्रम किन गरिएको त, किन आयोजना गरिएको भन्ने बारेमा पनि त्यहाँ उपस्थित दर्शकहरूलाई, त्यहाँ उपस्थित सहभागीहरूलाई हामीले प्रश्न पार्नुपर्ने पनि हुन्छ। किनभने एउटा कार्यक्रम सञ्चालकले त थाहा छ र कति उपस्थित व्यक्तिहरू पनि आउनुहुन्छ, तर कोही नयाँ व्यक्तिहरू पनि हुनुहुन्छ, के कार्यक्रम हो भन्ने पनि अनभिज्ञता हुन सक्छ। त्यस्तोको लागि पनि
कार्यक्रममा प्रष्ट पारिदिनु हुनुको लागि भनेर एउटा उद्देश्यमाथि प्रकाश पार्नको लागि विशेषतः कार्यक्रम संयोजक या त आयोजकसँग कसले राख्ने, आयोजकको तर्फबाट त्यो कार्यक्रम किन आयोजना गरेको भन्ने बारेमा एकजना कार्यक्रमको उद्देश्यमाथि प्रकाश पार्नको लागि तपाईँले समय छुट्याउनु पर्ने हुन्छ। त्यस्तै गरी कार्यक्रमको लागि उद्देश्य पनि प्रष्ट पारियो। त्यस्तै गरी अब किन गर्ने भन्ने पाटो रह्यो। अब भनेको प्रमुख काम कार्यक्रमको उद्घाटन गर्ने। कार्यक्रमको उद्घाटनको लागि तपाईँले समय छुट्याउनु पर्ने भयो। अब यो कार्यक्रमको उद्घाटनको पाटोहरू छ, यो अचम्मको छ, कार्यक्रम अनुसार हुन्छ। यो पनि विशेषतः हामी प्रमुख अतिथिबाट कार्यक्रमलाई उद्घाटन गर्ने प्रचलन रहिआएको छ अहिलेसम्म। र प्रमुख अतिथि आइसकेपछि कुनैले पानसमा बत्ती बालेर हुन्छ, या त रिबन काटेर हुन्छ, या त बेलुन उडाएर हुन्छ, या त कुनै बाजागाजाहरू बजाएर हुन्छ, या त कुनै पनि कार्यक्रमहरूको प्रकृति अनुसार। जस्तो एउटा मिडिया हाउसको तपाईँले उद्घाटन गर्दै हुनुहुन्छ कार्यक्रम छ भने तपाईँले त्यहाँको कुनै क्यामेरा अन गरेर होला, या त कुनै खेलकुद छ भने तपाईँले भलिबल पास गरेर होला, फुटबल फालेर होला। के हो त कार्यक्रम? त्यो अनुसार सुहाउँदो अर्थात् एउटा सम्बन्धित कार्यक्रममा सम्बन्धित अलिकति सुहाउने तरिकाबाट तपाईँले कार्यक्रमको उद्घाटन गर्नुपर्ने हुन्छ। यो कुरा त सबैलाई थाहा छ, देखिराखेको कुरा हो। र त्यसको लागि पनि तपाईँले समय छुट्याइ हाल्नु पर्यो एउटा कार्यतालिका निर्माण गर्दै गर्दाखेरि। त्यस्तै अब कार्यक्रमको विधिवत उद्घाटन भइसकेपछि तपाईँले कार्यक्रमको प्रकृति अनुसार सांगीतिक कार्यक्रम जोड्ने हो। सांस्कृतिक प्रस्तुतिहरूबाट पनि हामीले अझै थप रोचक गराउनको लागि या त स्वागत गर्नको लागि पनि स्वागत नृत्यहरू प्रस्तुत गर्ने पनि चलन छ। त्यो सांगीतिक प्रस्तुति या त गीतहरू हुन सक्छ। कार्यक्रमको प्रकृति अनुसार तपाईँले त्यो खालको कार्यक्रमहरूलाई पनि त्यहाँनिर जोड्न सक्नुहुन्छ। र त्यसको लागि पनि सांगीतिक प्रस्तुतिको लागि या त कुनै पनि त्यो नयाँ खालको कार्यक्रमहरूको लागि तपाईँले अर्को समय छुट्याउनु पर्छ। अब त्यसपछिको कार्यक्रम भनेको प्रमुख कार्यक्रमहरू के हो त? पुरस्कार वितरण कार्यक्रम हो, सम्मान कार्यक्रम हो, या त कुनै अन्तर्क्रिया कार्यक्रम हो। कार्यक्रमको प्रकृति अनुसार तपाईँले अन्य अबको कार्यक्रमहरू प्रमुख कामहरूलाई अब अगाडि बढाउने, त्यसको लागि पनि अब समयहरू हामीले छुट्याउनु पर्ने हुन्छ। कति छुट्याउने भनेर हाम्रो त्यो वक्ताहरूको संख्या अनुसार, त्यस्तै गरी त्यहाँ उपस्थित प्रस्तुतिहरू। अब सांगीतिक कार्यक्रम छ भने हामीसँग प्रस्तुत गर्ने 10वटा टोलीहरूको नृत्य छ भने या त गायन छ भने तपाईँहरूले त्यसको लागि 10 टिमलाई अब त 5 मिनट 10 मिनट कति छुट्याउने हो, त्यो समयहरू पहिले नै निर्धारण गर्नुपर्ने हुन्छ तपाईँले। यसको लागि समय तालिका हामीले छुट्याउनु पर्यो। अनि जस्तो मानिलियो सम्मान गर्ने कार्यक्रम छ भने सम्मानको व्यक्तिहरूको अनुसार कतिजनाको संख्यामा छ, त्यस्तै गरी बोल्ने व्यक्तिहरू कतिजना हुनुहुन्छ, त्यो अनुसार त हामीले त्यसलाई समयहरू छुट्याउन सक्नु पर्यो। त्यस्तै गरी मानिलियो सम्मानकै कार्यक्रममा रहेर हामी कुराकानी गरौँ। एउटा उदाहरणको लागि म बोलिराखेको छु। अब सम्मान भइसकेपछि हामीले सम्मान दियौँ, सम्मानित गर्यौँ, या त अब हामीले कुनै पनि भनौँ न केबाट उहाँहरूलाई सम्मान गर्ने हो, प्रमाणपत्र हुन सक्छ, खादा हुन सक्छ, केही चिनोहरू हुन सक्छ, या त दोसल्ला उडाएर होला। त्यो सम्मानहरू दिइसकेपछि उनीहरूलाई सम्मान ग्रहण गरिसकेपछिको उनीहरूको अनुभवी मन्तव्यहरू पनि हामीले राख्नुपर्ने हुन्छ। त्यसको लागि हामीले समय छुट्याउनु पर्ने हुन्छ। अब हामी त्यसपछि त्योभन्दा कहिलेकाहीँ कुनै पनि औपचारिक कार्यक्रम छ, ल मानिलियो 2-3 दिनसम्म गर्ने कार्यक्रम छ, महोत्सव छ, त्यो जो 2-3 दिनसम्म चल्दैछ, कार्यशाला गोष्ठीहरू छ, सम्मेलनहरू छ भने अगाडि हामीले शुभकामना मन्तव्य दिन्छौँ। जस्तो त्यो कार्यक्रम सफलताको लागि शुभकामना दिन्छौँ। होइन कुनै पनि व्यक्तिले केही उद्घाटन गरेको छ, नयाँ बिजनेस या त नयाँ कम्पनी केही उद्घाटन गरेको छ भने त्यो कम्पनी उद्घाटन गरेको उपलक्ष्यमा सम्बन्धित पक्षलाई हामीले मन्तव्य शुभकामना दिने हो, या त कार्यक्रमको हामीले सम्मेलन गर्दैछौँ, अधिवेशन गर्दैछौँ भने ती उपस्थित अतिथिहरूबाट हामीले मन्तव्यको लागि
समयहरू छुट्याउनु पर्ने हुन्छ। मन्तव्यको लागि समयहरू छुट्याउँदै गर्दाखेरि अब यो अतिथिहरूमा हामीले अगाडि आसन ग्रहणको कुरा गरेका थियौँ। आसन ग्रहण गर्दै गर्दाखेरि सबैभन्दा पहिले कसले आसन ग्रहण गर्ने, त्यसपछि कसले गर्ने भन्ने पनि हामीसँग अलिकति अन्योलता हुन्छ। सबैभन्दा पहिले त उद्घोषक अगाडि गइसकेपछि अनि उद्घोषकले सभापतिको लागि आसन ग्रहण गराउँछ। आजको यस कार्यक्रमको विशेष त यो सभापति भन्ने शब्द अलिकति पुरुष प्रधान भएको हुनाले पनि अध्यक्ष भन्ने चलन छ। अहिले त्यो भनेको केटाकेटी दुवैलाई सुहाउने, जस्तो यस कार्यक्रमको अध्यक्षता गरिदिनुको लागि म आजका या त कुनै संस्थाको के को त्यहाँको कसले अध्यक्षता गर्ने हो, कहिलेकाहीँ त्यहाँको वृद्ध ज्येष्ठ व्यक्तिहरूले पनि गर्न सक्नुहुन्छ। कार्यक्रमको त्यहाँको अध्यक्ष हुँदाहुँदै पनि त्यो प्रकृति अनुसार तपाईँले हेरी त्यो कार्यक्रममा कसले आयोजना गरेको त्यसकै विशेषतः अध्यक्षबाट नै अध्यक्षताको आसन ग्रहण गर्ने हुन्छ, या त कार्यक्रमको संयोजक, महोत्सवको संयोजक, यिनीहरूबाट अध्यक्षता आसन ग्रहण गरिन्छ। र सर्वप्रथम म आजका हाम्रा यस संस्थाका अध्यक्ष ज्यूलाई आजको यस कार्यक्रमको अध्यक्षता आसन ग्रहण गरिदिनुका लागि म हार्दिक अनुरोध गर्दछु भनेर तपाईँले बोलाउनुहुन्छ र प्रमुख अतिथिलाई सभापतिलाई बोलाउनुहुन्छ या त अध्यक्षता गर्नुहुन्छ। त्यसपछि कसलाई बोलाउने भन्ने हुन्छ। त्यसपछि भनेको त्यहाँको प्रमुख आकर्षणको व्यक्ति भनेको विशेषतः प्रमुख अतिथि नै हो। त्यसपछिको दोस्रो क्रममा हामीले के गर्छौँ, प्रमुख अतिथिलाई आसन ग्रहण गराउँछौँ र आसन ग्रहण गराउँदै गर्दै गर्दाखेरि हामीले उहाँलाई बोलाउँदै गर्दा, उहाँलाई सम्बोधन गर्दै गर्दा कुन तह र तबकाको हो त्यही अनुसारको सम्बोधन गरेर हामीले उहाँलाई बोलाउनु पर्ने हुन्छ। जस्तो मानिलिउँ कहिलेकाहीँ फेरि यो प्रमुख अतिथिहरूको बारेमा पनि बडो रमाइलो छ कि हामी फेरि के छ भने हाम्रो सोच के छ भने एकदमै नाम चलेको एकदमै ठुलो मान्छेहरूलाई त्यो कार्यक्रममा प्रमुख अतिथिको रूपमा ल्यायो भने कार्यक्रमलाई सफल भएको भन्ठान्छौँ। मानिलिउँ एउटा विद्यालयको रजत जयन्ती छ, त्यहाँ राष्ट्रपतिको उपस्थिति भयो, सम्माननीय राष्ट्रपतिको प्रमुख अतिथि सम्माननीय राष्ट्रपति आउनुभयो। अनि उहाँ आउँदै गर्दा एक त आउने समय के छ, छुस्सा आउनुहुन्छ, कति बेला आउनुहुन्छ। हाम्रो कार्यक्रम यहाँ 9 बजेदेखि सुरु, 8 बजेदेखि तयारी अवस्थामा कुरेर बसेको हुन्छ, उहाँ आउनुहुन्छ 2 बजे। कार्यक्रमको थुप्रै कार्यक्रमहरू हुन सक्छ, यस्तो अवस्थाहरू पनि सिर्जना हुन्छन्। त्यसले गर्दाखेरि ठुलो मान्छेलाई ल्याएर मात्र पनि कार्यक्रम सफल भयो भन्ने हुँदैन। उहाँहरू आउनुहुन्छ, त्यसपछि उद्घाटन गरेर गइसकेपछि त्यसपछि प्राप्त हुने आयोजकले के प्राप्त गर्छ भन्ने कुरामा पनि ध्यान दिनुपर्छ जस्तो लाग्छ। कार्यक्रम अनुसार असान्दर्भिक व्यक्तिहरूलाई मात्रै ल्याएर भनौँ न उपस्थिति गराएर मात्र पनि कार्यक्रम सफल भयो भन्ने चाहिँ मलाई लाग्दैन है। यहाँहरूलाई पनि त्यो हुन सक्छ, किनभने उहाँहरूको कारणले गर्दाखेरि त्यो कार्यक्रम पनि फितलो बन्ने पनि हुन्छ कति ठाउँमा, किनभने उहाँहरू एकदमै व्यस्त हुनुहुन्छ। उहाँहरूको व्यस्तताको बावजुद पनि उहाँहरू कार्यक्रममा जसरी पनि आउनुहोस् है भनेर आग्रह गर्छ। कुरा नकाटिकन उहाँहरूले आइदिनु भयो भने पनि उहाँहरू पुरा समय बसिदिनुहुन्न, नबसिदिएपछि कार्यक्रम फितलो पनि हुने गर्छ। त्यसले गर्दा कार्यक्रमको प्रकृति अनुसार तपाईँले यो प्रमुख अतिथि छान्दै गर्दा, विशिष्ट अतिथिहरू छान्दै गर्दा, वक्ताहरू छान्दै गर्दा त्यसमा पनि हामीले ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ। साथीहरू, यो बीचको यो प्रसङ्गलाई म जोडिहालेँ र अब हामीले सभाध्यक्षलाई गर्छौँ, त्यसपछि सभाध्यक्षपछि हामीले विशिष्ट अतिथिलाई आसन ग्रहण गराउँछौँ। विशिष्ट अतिथिलाई प्रमुख अतिथि, त्यसपछि विशिष्ट अतिथि। विशिष्ट अतिथि भनेको विशेष त अलि प्रमुखको तल, अलि उहाँहरू सामान्य अतिथि पनि होइन, केही हामीले उहाँहरूलाई सम्मान दिनु पर्यो भने विशिष्ट रूपमा राख्ने गरिन्छ र विशिष्ट अतिथिहरूलाई पनि रोल क्रमको अनुसार हामीले उहाँहरूलाई आसन ग्रहण गराउने, त्यसपछि अरू सम्पूर्ण अतिथिहरूलाई क्रमबद्ध रूपमा उहाँहरूको ओहदा अनुसार हामीले आसन ग्रहण गराउँदै लैजानुपर्छ र त्यसपछि त्यहाँ उपस्थित त्यो एउटा उद्घोषकले के गर्नुपर्छ भने उपस्थित सम्पूर्ण अतिथिहरूलाई या त कुन ठाउँमा हो, मञ्चमा ल्याउने हो या त यता अग्रभागमा ल्याउने हो या त यथास्थानमा गर्नुपर्ने हो, त्यो सबै गरिसकेपछि त्यहाँ सबै उपस्थित महानुभावहरूलाई, दर्शकलाई सबै त्यहाँ उपस्थित व्यक्तिहरूलाई जहाँ हुनुहुन्छ यथास्थानमा यहाँ उपस्थित सम्पूर्ण आमा बुवा तथा दाजुभाइ दिदी बहिनीहरूमा या त को हो यहाँका अभिभावक
विद्यालयको वार्षिक उत्सव हो भने शिक्षक, अभिभावक तथा विद्यार्थी भाइ बहिनीहरूलाई म यथास्थानमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी यहाँ उपस्थित पत्रकार, सुरक्षाकर्मी साथीहरू र प्राविधिक साथीहरू सम्पूर्णप्रति म यथास्थानमा आसन ग्रहण गरिदिनुको लागि म विनम्र अनुरोध गर्दछु भनेर तपाईँले त्यो मिठासपूर्ण तरिकाबाट तपाईँले उनीहरूलाई सम्बोधन गरेर आसन ग्रहण गराउनुहुन्छ। यो पनि सामान्य कुरा हो, सबैले जानेको कुरा हो, स्मरण मात्रै गराए। अनि हामीले त्यसपछि यो तपाईँले आसन ग्रहणको क्रमलाई कसरी हेर्नुहुन्छ भने, कसरी गर्नुहोस् भने ठुलोबाट सानोको क्रममा हुन्छ। यो आसन ग्रहण भनेको अध्यक्ष भइसकेपछि त्यसपछि ठुलोबाट सानोको क्रममा हामीले आसन ग्रहण गराउँछौँ र आसन ग्रहण गराइसकेपछि अब अरू उद्घाटन गरिसकेपछि हामीले मन्तव्यको पालो आउँछ भने मन्तव्य भनेको सानोबाट ठुलो क्रमतिर जान्छ। अगाडि ठुलोबाट सानो क्रममा गर्थ्यो भने अहिले मन्तव्य राख्दै गर्दा सानोबाट ठुलो हुँदै जान्छ। अनि यो त हामी त सेड्युल त बनायौँ, तर कार्यक्रमहरूमा त प्रमुख अतिथिलाई लास्टमा बोल्नुपर्ने हो नि त, ठुलो मान्छेलाई त। तर उहाँहरूले नै समय पुग्दैन अनि जानुहुन्छ भन्ने पनि हुन्छ। यस्तो कति ठाउँहरूमा मलाई प्रश्न पनि गर्नुहुन्छ कि यस्तो बेलामा त प्रमुख अतिथिहरू आउनुहुन्छ अनि त्यसपछि म चाँडै अब हतार छ म चाँडै बोलेर जान्छु भन्नुहुन्छ, अनि के गर्ने भन्ने पनि हुन्छ। सबैभन्दा ठुलो कुरा त हुन त कार्यक्रममा उपस्थित गराइसकेपछि कार्यक्रमको अवधिभरि उहाँहरूलाई राख्न सके राम्रो, उहाँहरूको त्यो कार्यक्रम अवधिभरि उहाँहरू बस्न सक्नुहुन्छ भने त्यसको अनुकूलताको समय अनुसार नै हामीले अतिथिहरूलाई पनि त्यसरी राख्दा पनि राम्रो, र विशिष्ट व्यक्तिहरूको समय भनेको त्यही नै हो। तर उहाँहरू गइसकेपछि पनि त्यसपछिको मर्यादा क्रम अनुसार हामीले मन्तव्यलाई राख्नुपर्ने हुन्छ। साथीहरू, मन्तव्यहरू राखिसकेपछि फेरि मायाको चिनो होला, के हो त? अनि मायाको चिनो दिने कुरा पनि विशेष त हामी प्रमुख अतिथिबाट दिने चलन पनि छ, त्यो सोच पनि छ हामीसँग। तर आयोजकले दिने हो भने आयोजकको अध्यक्षबाट प्रमुख अतिथिको सहायता लिएर पनि हामीले दिने चलन छ। प्रमुख अतिथि गइसक्नु भयो भने विशेष त त्यो कार्यक्रम सञ्चालकले पनि त्यो मायाको चिनो पाउन सक्छ, किनभने कार्यक्रम सञ्चालक पनि बाहिरबाट गएको छ, त्यो उद्घोषक पनि बाहिरबाट गएको छ भने मैले यहाँनिर के भनिराखेको छु भने तपाईँ एउटा संस्थाको मात्र उद्घोषक होइन, एउटा व्यावसायिक, तपाईँले कार्यक्रम सञ्चालन गर्नुहुन्छ व्यावसायिक हिसाबबाट नै अरूको प्रोग्रामहरूमा, विभिन्न सभा सम्मेलनहरूमा, महोत्सवहरूमा। यो पनि पेसा पनि हो, व्यवसाय पनि हो। त्यही भएर मैले त्यो भन्दैछु, बाहिर प्रोग्रामहरू सञ्चालन गर्दै जाँदाखेरि त्यति बेला तपाईँले पनि लिनुपर्ने हुन्छ भने त्यो विशेष त आयोजक संस्थाहरूबाट नै त्यो मायाको चिन्हहरू प्रदान गर्दा राम्रो। र प्रमुख अतिथिको मन्तव्य हुन्छ र मन्तव्यभन्दा पछाडि पनि राख्न सकिन्छ, र प्रमुख अतिथिलाई पनि हामीले त्यो मायाको चिन्हहरू प्रदान गर्छौँ, र त्यहाँ उपस्थित विभिन्न योगदान पुर्याएका व्यक्तिहरूलाई पनि हामी दिन्छौँ भने त्यो क्रमबद्ध रूपमा त्यसलाई पनि हामीले दिनुपर्ने हुन्छ। र कार्यक्रमको अन्तमा के हुन्छ भने विशेष त सभाध्यक्षले पनि कार्यक्रमलाई अन्त्य गर्ने चलन छ, र कार्यक्रमको संयोजक हुन्छ। एउटा संस्थाको कुनै पनि कार्यक्रमको विशेष संयोजकत्व प्रदान गरिएको हुन्छ। जस्तो नेपाल मगर संघको अध्यक्ष नवीन रोका मगर हुनुहुन्छ भने मानिलिउँ महाधिवेशन सम्पन्न गर्नका लागि महाधिवेशन आयोजक संयोजक भनेर, मूल आयोजक समिति भनेर, या त अन्य पाटोहरू कुन कार्यक्रम हो त त्यसको सम्मेलनको लागि भनेर पनि छुट्टै जिम्मेवारी दिएर पनि संयोजकहरू तोकिने गरिन्छ। त्यसले गर्दाखेरि त्यो संयोजकको तर्फबाट अन्तमा औपचारिक रूपमा धन्यवाद प्रदान गर्ने, त्यहाँ उपस्थित सबैलाई त्यो प्रदान गरिसकेपछि तपाईँ एउटा उद्घोषक हो, उद्घोषकले अब के गर्नुपर्छ त भने औपचारिकताको त्यो कार्यक्रमहरूको बारेमा सबै सेड्युलहरू यति यति समय छुट्याउँछौँ भनिसकेपछि हामीले अब के गर्नुपर्छ त? तपाईँले, मैले हिजो पनि प्रसङ्ग जोडेको थिएँ, कार्यक्रम सञ्चालकले त्यहाँको उपस्थिति जस्तो खाजाको व्यवस्थाहरू छ भने, या त तपाईँहरू अब जानको लागि टाढा टाढाबाट आउनुभएको छ भने बस्नको लागि कहाँ हो, व्यवस्था कहाँ हो, त्यो पनि आयोजकसँग समन्वय गरेर हामीले त्यो भनिदिनु पर्ने हुन्छ। साथीहरू, र यो क्रममा यो सरसर्ती यो सामान्य कुराहरू, यसलाई भनिराख्नु नपर्ला, मैले एउटा प्रसङ्ग अनुसार मात्र यहाँहरू समक्ष जोडेँ। र अब भनेको भित्र जाउँ, भित्र छिरौँ, कसरी कार्यक्रम सञ्चालन गर्ने, कार्यक्रमलाई भित्र जाँदै गर्दाखेरि कार्यक्रम सञ्चालनको दौरानमा हामीले कार्यतालिका पनि तयार गर्नु, यति समयसम्ममा यो व्यक्तिलाई मन्तव्यको लागि, यति समयको लागि यसको लागि भनेर हामीले समय पनि निर्धारण गर्यौँ।
तर बनाएको कार्यक्रम, कार्यतालिकाको कार्यक्रम र वास्तविकता भनेको फेरि फरक हुन जान्छ साथीहरू। 10 जना तपाईले वक्ता बोलाउनु भएको छ, अतिथि बोलाउनु भएको छ, तर त्यहाँ आइदिनुहुन्छ 5 जना मात्रै। त्यहाँ पनि तपाईको कार्यक्रमलाई असर गर्यो। प्रमुख अतिथिलाई 2 बजे हामीले कार्यक्रमको शेड्युल अनुसार 2 बजे प्रमुख अतिथिबाट उद्घाटन गर्ने भन्यौं। अतिथि आइदिनुहुन्छ, प्रमुख अतिथि आइदिनुहुन्छ 2:30 बजे। त्यहाँ पनि कार्यक्रमको असर गर्यो। अनि हामीले नृत्यहरू 5 वटा मात्रै राख्ने भनेको थियौं। फेरि म पनि नाच्छु, म पनि देखाउँछु न भनेर फेरि 10 वटा नृत्य आइदियो। अब त्यहाँ पनि फेरि तपाईले कार्यक्रमकोलाई असर पार्यो। अनि मन्तव्य यसपछि यसलाई राख्छु, यसपछि यसलाई राख्छु भनेर तपाईले छुट्याउनु भएको समय छ। त्यो समय निर्धारण गरेको समयमा समय अनुसार त्यहाँ उपस्थित वक्ताहरूले या त अतिथिहरूले उहाँहरू बस्नु भएन, उहाँहरू बोल्न चाहनु भने या त अगाडि पछाडि जानुहुन्छ। मलाई पहिला दिनुस् न, म टाढा अर्को कार्यक्रममा जानु छ भन्नुहुन्छ कसैले। कोही आफू बोलिसकेपछि फेरि गइदिनुहुन्छ। यावत किसिमका कार्यक्रम, यो समस्याहरू, व्यवहारिक समस्याहरू आउँछन्। कहिलेकाहीँ विभिन्न अन्य पाटोको साउन्ड सिस्टमले धोका दिन सक्छ। यो यस्तो खाले समस्याहरूलाई त हामीले अगाडि नै पूर्व परीक्षण गरेर चुस्त दुरुस्त रूपमा राख्ने भनेर त मैले अघिल्लो क्लासमा पनि भनिसकेँ। यद्यपि केही व्यवहारिक पाटोहरू आइसके भने हामीले अब कसरी समाधान गर्ने त भने त्यहाँको आयोजकसँग कोर्डिनेसन गरेर, आयोजकसँग समन्वय गरेर यो अवस्थामा अब के गर्ने। प्रमुख अतिथि आउनु भएन, समयमा आउनु भएन भने तपाईले प्रमुख अतिथिलाई फोन गरेर या त अध्यक्षलाई फोन गर्न लगाएर कति बजे आइपुग्नुहुन्छ तपाईँ भनेर उहाँको फिक्स समय हामीले निर्धारण थाहा पाइसकेपछि हुन्छ तपाईँ कार्यक्रम सुरु गर्दै गर्नुहोस् भन्यो भने हामी अन्य कार्यक्रमहरूलाई पनि हामी सुरुवात गर्नुपर्ने हुन्छ। र त्यो कार्यक्रमको दौरानमा यो कहिलेकाहीँ अगाडि पछाडि मर्यादा क्रमहरूलाई पनि मिचेर पनि मन्तव्य दिन पर्ने हुन सक्छ भने त्यो अवस्थामा एउटा आयोजकले, एउटा उद्घोषकले, कार्यक्रम सञ्चालकले त्यो बारेमा प्रश्न पारिदिनु पर्ने हुन्छ। किनभने उहाँको कार्यव्यस्तताको कारणले, उहाँको अन्य काममा एकदमै महत्त्वपूर्ण कार्यक्रममा सहभागी हुनुपर्ने भएकोले उहाँ चाँडै नै जानुपर्ने भएको छ। त्यस कारणले उहाँलाई अगाडि नै म निम्त्याउँदछु आफ्नो मन्तव्य राखिदिनुको लागि भनेर तपाईँले दिनुपर्ने हुन्छ। अब अर्को पाटो, व्यवहारिक पाटोहरू के आउँछ भने तपाईँले 5 मिनट छुट्याउनु भयो एउटा वक्तालाई बोल्दिनुहुन्छ। उहाँ जति बोल्यो माइक पाएपछि के बोल्नुहुन्छ। तपाईँसँग समय छैन। के गर्ने त? उद्घोषकले बसेर हेर्ने, सुन्ने, दर्शक भएर, श्रोता भएर सुन्ने होइन। तपाईँको जिम्मेवारी भनेको के हो त? तपाईँले चिट दिएर हुन्छ। तपाईँले अग्रिम नै उहाँहरूलाई तपाईँको निर्धारित समय 3 मिनेटभित्र आफ्नो मन्तव्य राखिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु भनेर तपाईँले समय निर्धारण गरिदिनु पर्ने हुन्छ अगाडि नै। अब यसरी हामीले ती कार्यक्रमको अवस्थामा वास्तविक रूपमा आउने व्यवहारिक कठिनाइहरूलाई, व्यवहारिक अवस्थाहरूलाई हामीले त्यसलाई हल गर्नुपर्ने हुन्छ। म थुप्रै कार्यक्रमहरूको सञ्चालन गर्दाखेरि विशेष त यो सांस्कृतिक पाटोहरूको कार्यक्रम जति बेला सञ्चालन गर्छौं त्यति बेला बडो दुःख पाउँछौं। मैले अगाडि पनि भने वक्ताहरू, अतिथिहरू घट्नुहुन्छ, तर यो नृत्यहरू, नाच प्रस्तुत गर्न, कुनै पनि रमाइलो प्रस्तुतिहरू दिनका लागि चाहिँ धेरै बढ्नुहुन्छ। अझै एकचोटि दिएर मात्र हुँदैन, मलाई फेरि पनि अर्को समय दिनुहोस् भन्ने खालको पनि अवस्थाहरू आउँछ। अब त्यति बेला कसरी त्यसको म्यानेज गर्ने त भने उहाँहरूको प्रस्तुति, उहाँहरूको विषयवस्तु के छ र आयोजकसँग समन्वय गरेर तपाईँले त्यसलाई निर्धारण गर्ने, त्यसपछि त्यसलाई क्रमबद्ध रूपमा प्रस्तुति दिनुपर्ने हुन्छ। कहिलेकाहीँ मन्तव्यको लागि पनि, जस्तो म त्रिभुवन विश्वविद्यालयमा कार्यक्रम सञ्चालनको थुप्रै बेलामा त्यहाँ त विभिन्न सङ्घ संगठनको साथीहरू आउने, अनि उहाँहरूले के गर्नुहुन्थ्यो त्यो आफ्नो साथीहरूलाई ल उसलाई पनि आसन ग्रहण गराइदिए अनि उसलाई पनि मन्तव्यको लागि जोड्दै भन्नुहुन्छ कि हामीले पूर्व निर्धारित कार्यक्रम अनुसार जान्न सक्दैनौँ भने त्यस्तो अवस्थामा पनि तपाईँले आयोजक अध्यक्षसँग या त को हो त संयोजक, उहाँसँग समन्वय गरेर ती आसन ग्रहण गराउने, त्यस्तै गरी मन्तव्यलाई जोड्ने त्यो पाटोहरूमा तपाईँले समन्वय गर्नुपर्ने हुन्छ। भने कति ठाउँहरूमा वक्ताहरू धेरै भए, सबैलाई दिनुपर्ने छ, सबैले बोल्न पाए हुन्थ्यो भन्छन्। म बोल्न पाइनँ भने
आफू अपमानित भएको महसुस गर्छन्, त्यो अवस्थामा के गर्ने? त्यति बेला पनि त्यही के भन्छ कार्यक्रम सञ्चालककै टाउको माथि आउँछ। त्यो बेलामा के गर्ने भने, जस्तो महिलाबाट हुनुहुन्छ भने महिलाको प्रतिनिधित्व गर्दै फल्नाले मन्तव्य राखिदिनु होला भनेर तपाईँले त्यो महिला बीचमा समन्वय गराएर त्यहाँबाट एकजनालाई छानेर तपाईँले मन्तव्यलाई बोलाउनु पर्यो। या त पुरुषहरू हुनुहुन्छ, या त कुनै पनि छुट्टै सङ्घ संस्थाहरू छुट्टै छ, जस्तो युवाहरूबाट हो भने युवा विद्यार्थी होइन, भातृ संस्थाहरूको, त्यो संस्थाहरूको प्रतिनिधित्व गर्दै फल्नाले गर्ने, या त प्रदेश नम्बर 1 बाट फल्नाले गर्ने, प्रदेश नम्बर 2 बाट फल्नाले गर्ने, वैदेशिक शाखाहरूबाट फल्नाले गर्ने भनेर तपाईँले ती वक्ताहरूलाई पनि सागुर्या एउटा सीमित गरेर पनि हामीले प्रस्तुति गर्न सक्नुपर्छ साथीहरू। सबैलाई बोलेर त सकिन्न, सबैलाई अपमान महसुस हुन्छ भने यस्तो यस्तो पाटोहरू पनि तपाईँ हामीले जान्नुपर्ने हुन्छ। कार्यक्रम सञ्चालक भन्दै गर्दा अघिल्लो दिन बोल्ने भन्दै हुनुहुन्थ्यो, धेरै बोल्नु पर्छ, हामी बोल्नुपर्छ, कार्यक्रम सञ्चालन गर्नुपर्छ भन्ने। त्यसपछि फेरि थुप्रै दायित्व, भूमिकाको कुराहरू, उत्तरदायित्वको कुराहरू, जिम्मेवारीको कुराहरू भन्ने। फेरि कार्यक्रम सञ्चालन गर्दै गर्दा के गर्ने, कसरी कसरी बोल्ने कुराहरू भन्ने। आज आएर फेरि एउटा कार्यक्रमको फर्मेटमा रहेर थुप्रै झ्याउँदै रहेछ यो काम पनि भन्ने हुन्छ। तर एउटा असल उद्घोषक, एउटा असल कार्यक्रम सञ्चालक बन्नका लागि तपाईले त्यो उद्देश्य प्राप्तिको लागि, त्यो कार्यक्रमलाई सफल ढंगबाट सफल पार्नका लागि, सम्पन्न गर्नका लागि तपाई एउटा जिम्मेवार व्यक्तिको रूपमा, महत्त्वपूर्ण व्यक्तिको रूपमा त्यो जिम्मेवारी वहन गर्नुपर्ने हुन्छ। त्यसैले त तपाई महान हो नि, त्यसैले त तपाई मास्टर अफ सेरेमनी हो नि, तपाई केन्द्रबिन्दु। तपाईले कार्यक्रमलाई जता लैजाने तपाईको हातमा हुन्छ। त्यस्तो व्यक्ति बन्नका लागि त्यति चाहन्छुने कुरा होइन नि, यो त्यति सहज छैन नि, तर हामी गर्न सक्छौं। यो धेरै पाटोहरू छन्। अब साथीहरू, मैले केही यहाँहरुको कमेन्टहरू हेर्छु। यो धेरै यहाँहरुले नै देखि सुनेकै जानेकै पाटोहरूलाई मैले स्मरण मात्र गराएँ। ठिक छ, कहाँबाट हेर्दै हुनुहुन्छ सबैजना, यो महत्त्वपूर्ण समय यहाँ खर्चिराख्नु भएको छ भने महत्त्वपूर्ण रूपमा नै आफूलाई एउटा उद्घोषककै रूपमा नै यहाँहरूले प्रस्तुत गर्नुपर्ने हुन्छ। र अर्को कुरा के भने, एउटा मन्तव्य दियो, मन्तव्य दिइसकेपछि खाली समय भयो, खाली समयको बेला के गर्ने? यो पाटो यति अप्ठ्यारो हुन्छ, जस्तो मानिलिउ तपाईले शेड्युल बनाउनु भयो, मन्तव्यको लागि फल्नालाई निम्त्याउँछु भन्नुभयो, बोलाइ पनि सक्नुभयो, तर अब अतिथि अलि पर हुनुहुन्छ या त त्यहाँ उपस्थित हुन सक्नु भएको छैन भने अब बीचमा त खाली हुन्छ। उद्घोषकले के गर्ने भनेर मैले अगाडिको क्लासमा भनेको थिएँ, त्यो बीचको कम्युनिकेसन ग्याप हुन दिनु भएन, त्यो खाली समय हुन दिनु भएन। तपाईले पुलको रूपमा जोड्नु पर्नेछ। तपाईले त्यो दर्शक र श्रोता बीचमा त्यो कार्यक्रमलाई बाँधिराख्नु पर्नेछ भने अब के गर्ने त? त्यसको लागि तपाई अग्रिम रूपमा नै कहिले रमाइला कुराहरू, कार्यक्रम अनुसारै यो पनि फेरि रमाइला चुटकिलाहरू, रमाइला कविताहरू भनिराख्नु पर्यो। जस्तै मैले एउटा धेरै पहिला लेखेको रहेछु, 63 सालतिरको कुरो, उनीसँगै बाँच्न पाऊँ, चोखो प्रीत गाँच्न पाऊँ, मनको भारी बिसाई सँगसँगै हाँस्न पाऊँ रे। त्यो भनिदिनु भयो नि, त्यहाँ के हुन्छ, वाह हुन्छ, मन छुन्छ कि, मतलब रमाइलो हुन्छ। यस्तो प्रसङ्गहरूलाई तपाईले दिनु पर्यो। त्यो पनि आएन, अब के गर्ने त? खाली भयो, शून्य भयो, अब के गर्ने भने त्यति बेला पनि तपाईले अब पहिले सोचेर अगाडि नै सोचेर गएको कुरा केही पनि छैन भने हामीले त्यति बेला त नबोलिकन बस्नु भएन। त्यो अवस्थामा के गर्ने भने त्यहाँको वातावरणलाई, त्यहाँको मौसमलाई व्याख्या गरिदिने। जस्तो मानिलिउँ खुला ठाउँमा छ, मञ्चमा छ भने यो खुलेको आकाश है, माथि आकाश त खुल्लै छ नि, त्यसको बारेमा त व्याख्या गर्न सक्छौं नि हामी। यो खुलेको आकाश, बादलहरू मडाइ राख्दाखेरि हाम्रो मनभित्र पनि उकुस मुकुस भएका छन्,
अबको प्रस्तुति हेर्नका लागि छिटो भन्दा छिटो आओस् भनेर। जसरी यो बादलले वर्षात झार्छ, वर्षात गर्छ, झरी पार्छ, त्यसै गरी यो मन निथुक्क भिज्न मन छ। तपाईँ हामीलाई पर्खनुहोस्, अब केही समयपछि मनोरञ्जनात्मक प्रस्तुति, उत्कृष्ट प्रस्तुतिका साथ हाम्रा कलाकार साथीहरूले यहाँहरूलाई निथुक्क पारेर भिजाउनुहुनेछ र यो शीतलता प्रदान गर्नुहुनेछ भनेर तपाईँले जोड्न सक्नु पर्यो। मतलब त्यो आकाशलाई वर्णन गर्नु। अब केही देख्नु भएन नि त, केही छैन, केही तयारी गर्नु भएको छैन भने अनि तपाईँले त्यही दर्शकलाई पनि वर्णन गर्न सक्नुहुन्छ। दर्शकलाई हेरेर कति राम्रो राम्रो भएर आउनु भएको छ, कस्तो उत्साहका साथ युवाहरू छन् भने यो युवा जमाना, यो युवा जोश सधैँ रहिरहँदैन। त्यसैले साथीहरू रमाउनुहोस्, सिक्नुहोस्, यही बेलामा केही गर्नुहोस्। तपाईँले त्यही दिन जोड्न सक्नुभयो। या त तपाईँ कुनै हलमा हुनुहुन्छ भने यो एउटा बन्द कोठा छ, कुनै ब्यानरहरू, पोस्टरहरू केही लेखिएको छ, कोटेसनहरू टाँसेको हुनसक्छ, त्यसलाई पढ्नुहोस्। या त तपाईँलाई त्यो पनि केही पनि आएन भने हामी कार्यक्रमको उद्देश्यको बारेमा, कार्यक्रमको ब्यानर हुन्छ पछाडि, त्यसमा विभिन्न स्लोगनहरू हुन्छ, त्यसको बारेमा फेरि थप व्याख्या गर्दै जानुहोस्। या त त्यो पनि केही पनि भएन भने आयोजकको बारेमा हामी मगर संसार फोटो ग्यालरीले आफ्नो स्थापना कालदेखि विभिन्न गतिविधिहरू सञ्चालन गर्दै आएको छ। यसले कहिले ती दुखेका घाउहरूमा मलम लगाउन पुग्छ त कहिले ती खुसीहरू सँगसँगै नाच्दै आएको छ। साथीहरू, यो मगर संसारले आफ्नो स्थापना कालदेखि सञ्चालन गरेका गतिविधिहरूबाट हाम्रो मगर समुदायमा एउटा ठूलो चेतना र हामी भित्रको यो जागरूकता चाहेको छ भन्दै तपाईँले मतलब त्यो आयोजकको बारेमा, संस्थाको बारेमा, या त त्यहाँनिर हामीले बिर्सनै नहुने पाटो, अर्को पनि पाटो भनेको के भने कार्यक्रमको प्रायोजन गरेको व्यक्तिहरू हुनसक्छ, प्रायोजन गरेको सङ्घ संस्थाहरू हुनसक्छ, उहाँहरूको बारेमा हामीलाई यस कार्यक्रमलाई प्रायोजन गरेको छ। आज जसरी हामी यसरी उपस्थित भएर कार्यक्रम सञ्चालन गर्न सकिराखेका छौँ, यो सहयोग गरिदिने मानिलिउँ कुनै एउटा संस्था होला। मगर संसार फोटो ग्यालरी प्रति हामी हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ, किनभने उहाँहरूले नै हामीलाई यो कार्यक्रम सञ्चालन गर्नको लागि प्रायोजन गर्नुभएको छ र हामी यसरी उपस्थित भएर रमाउनु पाइराखेको छ। त्यो कार्यक्रम अवस्था हेरेर होइन, तपाईँले त्यसलाई व्याख्या गर्नु पर्यो। यसले के गर्छ भने जोड्यो कि तपाईँ बीचको कुराहरूमा कहिलेकाहीँ प्रश्नहरू जोडिदिने, के तपाईँ आत्तिनु भएको, तपाईँ नआत्तिनु साथीहरू, प्रतीक्षाको फल मिठो हुन्छ जोडाइराख्ने। या त त्योभन्दा पछाडि आउने कार्यक्रमहरूको बारेमा हामीसँग थुप्रै कार्यक्रमहरू बाँकी छ। योभन्दा पछाडि उत्कृष्ट नृत्यहरू छन्। पक्कै पनि आजको रात या त आजको दिन के हो, आजको यो 2 घण्टा जीवनकै लागि अविस्मरणीय रहनेछ। त्यसैले पनि धैर्य गर्नुहोस्। जति बेला धैर्य गरेर जानुहुन्छ नि, धैर्यको फल मिठो हुन्छ भन्ने तपाईँलाई थाहा छँदैछ। दिनुहोस्। यो कुराहरूले तपाईँले खोलिराख्ने, जोडिराख्ने यस्तो पाटोहरूमा हामीले विशेष ध्यान दिनुपर्ने हुन्छ साथीहरू। किनभने यस्तो प्रसङ्गहरू, यो कठिनाइहरू हामीले टाइम टेबल बनाउने त भन्यौँ, त्यसपछि त्यस अनुसार पनि चल्ने भन्यौँ, तर फिल्डमा जाँदै गर्दाखेरि चाहिँ त्यो पाटो एकदमै अप्ठ्यारो हुन्छ। यो औपचारिक र अनौपचारिक कार्यक्रम बीच फरक अनि दुवै कार्यक्रम एकैपटक सँगै लान सकिँदैन। औपचारिक कार्यक्रम र अनौपचारिक कार्यक्रम भनेको औपचारिक कार्यक्रमभित्र विशेषतः निश्चित विषयवस्तु त भइहाल्यो, निश्चित समय निर्धारण गरिन्छ, निश्चित अतिथिहरू, निश्चित वक्ताहरू, त्यसको कार्यक्रमको बारेमा पूर्व निर्धारितै हुन्छ। यसो गरिन्छ, यो गरिन्छ भनेर नै हुन्छ र त्यो एउटा विशेष खालको हुन्छ भने अनौपचारिक कार्यक्रमहरू पूर्व निर्धारण पनि नगरिकन पनि हुन्छ र हामी इन्फर्मल्ली के जस्तो कुनै पनि सभा हलहरू बिना पनि कार्यक्रमहरू त्यस्तो सञ्चालन हुन्छ। या त यो जुलुसहरू, नारा जुलुसहरूमा पनि हामी विरोध कार्यक्रमहरूमा पनि जान्छौँ। यस्तो ठाउँहरूमा अनौपचारिक ढङ्गबाट हामी कार्यक्रमहरू सञ्चालन गर्छौँ, जहाँनिर आसन ग्रहणको पाटोहरू हुँदैन, होइन, ब्याज खादा वितरणको पाटोहरू हुँदैन, विभिन्न पेपर प्रस्तुतिकरणको पाटोहरू होला।
यिनीहरूको हामी अनि त्यसपछि त्यहाँ शिष्ट तरिकाबाट जस्तो सम्बोधन गर्दै गर्दा पनि हामीले त्यही खालको व्यवहारहरू प्रस्तुत गर्नुपर्ने हुन्छ। जस्तो त्यहाँ अब सम्माननीय यो सम्बोधन गर्नका लागि पनि त्यो औपचारिकतामा बाँधिनुपर्ने हुन्छ। कस्तो कस्तो व्यक्तिहरूको उपस्थिति छ, विशिष्ट व्यक्तिहरू, यो विशिष्ट व्यक्तिहरूलाई पनि हामी सम्बोधन गर्दै गर्दा कसरी गर्ने भन्ने पाटो। हामीले कहिलेकाहीँ सामान्य कार्यक्रममा पनि सम्माननीय भन्छौँ। हुन त सम्माननीय व्यक्ति भनेको जीवनमा साँच्चीकै भन्ने हो भने, व्यवहारिक हिसाबमा भन्ने हो भने आफूलाई जन्म दिने आमा बुवा गुरु उहाँहरू नै हो, अग्रज व्यक्तिहरू नै हो, अभिभावकहरू नै हो। तर हामीले औपचारिक ढङ्गबाट जस्तो विभिन्न यो सरकारी तहबाट पनि नीतिगत तहबाट पनि उनीहरूलाई कसरी सम्बोधन गर्ने भनेर छुट्याइएको हुन्छ। जस्तो हामीले सम्बोधन गर्दै गर्दाखेरि सम्बोधनको पाटोहरूमा कसलाई कसरी कसरी भन्ने त भने सम्माननीय जस्तो राष्ट्रपति आउनु भएको छ, राष्ट्रपति प्रमुख अतिथिको रूपमा आउनु भएको छ भने आजको यस गरिमामय कार्यक्रममा प्रमुख अतिथिको रूपमा पाल्नुभएका सम्माननीय राष्ट्रपतिज्यूलाई म आसन ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्दछु भनेर तपाईँले सम्माननीय भनेर अगाडि जोड्नु पर्यो। उपराष्ट्रपतिको अगाडि पनि तपाईँले सम्माननीय जोड्नु पर्यो। प्रधानमन्त्रीको रूपमा, प्रधान न्यायाधीशको रूपमा, त्यस्तै गरी व्यवस्थापिका संसदको प्रमुखको रूपमा, राष्ट्रिय सभाको प्रमुखको रूपमा अगाडि तपाईँले यसरी सम्माननीयहरू जोड्नु पर्यो। हामीले कहिलेकाहीँ आजका यस कार्यक्रमका सम्माननीय प्रमुख अतिथिज्यूलाई भनेर जोड्छौँ। त्यो सम्माननीय एउटा औपचारिक कार्यक्रमहरूमा हामी के गर्छौँ भने त्यो सम्माननीय पदहरू पनि निश्चित व्यक्तिहरूका लागि निर्धारण गरिएको हुन्छ साथीहरू। त्यस्तै गरी माननीय पनि हामीले माननीय कहाँ जोड्ने त, जस्तो त्यस्तो खालको व्यक्तिहरू हुनुहुन्छ भने माननीय कुन तहको तबकाको व्यक्तिहरूलाई जोड्ने त्यो पाटोमा पनि हामीले ख्याल गर्नुपर्ने हुन्छ। अब माननीयहरू जस्तो माननीय सांसदहरू भन्छौँ, विभिन्न न्यायालयका न्यायाधीशहरूलाई, त्यस्तै गरी हामी प्रदेश प्रमुखहरूदेखि लिएर सांसदहरू, यिनीहरूलाई चाहिँ हामीले के गर्छौँ त माननीय भनेर हामी सम्बोधन गर्छौँ। विशिष्ट व्यक्तिहरू हुनुहुन्छ त्यसरी। अनि त्यसपछि त्योभन्दा तल तलको अन्य विशिष्ट अन्य पाटोहरूलाई आदरणीय, श्रद्धेय भनेर हामीले नर्मली कुराहरू गर्छौँ। यस्तो पाटोहरू जस्तो मन्त्रीहरू माननीय हुन्, राज्य मन्त्रीहरू माननीय हुन्, होइन। त्यस्तै गरी हामीले व्यवस्थापिका संसदका उपसभामुखहरू पनि माननीय हुन्, सांसदहरू भए राष्ट्रिय सभाका उपाध्यक्षदेखि लिएर प्रदेश प्रमुख, प्रदेश सभाका सांसद, यो जति पनि सर्वोच्च अदालतको न्यायाधीश, उच्च अदालत, जिल्ला अदालतदेखि विशेष अदालतका न्यायाधीशहरू, त्यस्तो व्यक्तिहरू हामी समक्ष आउनु भएको छ भने उहाँहरूलाई आजका यस कार्यक्रमका विशिष्ट अतिथि माननीय फल्ना फल्ना भनेर तपाईँले सम्बोधन गर्नु पर्यो। यदि उहाँहरूको अगाडि उहाँहरू उपस्थित हुनुभएको छ भने त्यो कार्यक्रममा माननीय भनेर सम्बोधन गर्नु भएन भने उहाँहरूले मानहानि भएको महसुस गर्नुहुन्छ कि। र एउटा कार्यक्रम सञ्चालकले पनि त्यो कुराहरूलाई, मर्यादा क्रमहरूलाई जोड्नुपर्ने हुन्छ, ख्याल गर्नुपर्ने हुन्छ। है त साथीहरू, हामीले धेरै कुराहरू गर्यौं। आज 9:06 पनि गएछ नेपालको समय अनुसार। यो धेरै पाटोहरू यहाँहरूसँग सम्बन्धित पाटोहरू नै हो, यहाँहरूले जानेकै पाटो हो। म एउटा प्रसङ्ग जोड्छु। कार्यक्रममा गइसकेपछि त्यहाँ राम्रो पाटो पनि, माहौल पनि बन्न सक्छ। कहिलेकाहीँ त्यहाँ उपस्थित व्यक्तिहरू नराम्रो खालको माहौल पनि सिर्जना हुन सक्छ। त्यसलाई कसरी ह्यान्डल गर्ने त, कसरी सम्हाल्ने, त्यो परिस्थितिलाई कसरी सम्हाल्ने, त्यो पाटोमा हामी एकदमै सजग हुनुपर्छ। एउटा कथा जोड्न मन लाग्यो, यहाँ एउटा कथाको याद आयो। दुईवटा छोराहरू, एउटा जडिया बाउको दुईवटा छोराहरू छन्। दुईजना छोराहरूमा सानैदेखि त्यो बाउले रक्सी खाएर आएर त्यो छोराहरूलाई कुटिराख्छ, उसको आमालाई कुटिराख्छ, एकदमै झगडा गर्ने, बाबुआमाको जहिले झगडा गर्ने। दुईटा छोरा छन्। त्यो दुईटा छोरा मध्ये हेर्नुहोस् है, यो एकदमै महत्त्वपूर्ण, यो कार्यक्रम सञ्चालनको लागि भन्दा नि हाम्रो जीवनका लागि महत्त्वपूर्ण कथा हुन सक्छ। यहाँले सुनिसक्नु भएको पनि छ भने यो राम्रो चिजलाई फेरि फेरि सुन्नुपर्छ। दुईजना छोराहरू, एउटा जडिया बाउको दुईटा छोराहरूले त्यो परिस्थितिलाई कसरी लिन्छ।
दुईटा छोराहरू रहेछन्। त्यो दुईटा छोरा मध्ये एउटै वातावरणमा एउटै घरमा हुर्किए त्यो दुईटा छोराहरू। बाउले जहिले रक्सी खाने आउने, आमालाई पिट्ने, आमा पनि त्यस्तै कराउने, आमाहरू बीचको त्यो झै झगडा जहिले देख्ने, कहिल्यै शान्ति भएन, कहिल्यै शान्ति भएन। छोराहरू पनि वाक्क दिक्क भइसके। एउटा छोराले सोच्यो, समयहरू बित्दै गयो। समय बित्दै गइसकेपछि त्यो दुईटा छोरा मध्ये एउटा छोरा यति प्रख्यात मान्छे बन्यो, यति प्रख्यात मान्छे बन्यो कि संसारले उसलाई, त्यो एउटा छोरालाई चिन्यो। त्यो एउटा बाउको एउटा चाहिँ छोरालाई चिन्यो र अर्को छोरालाई पनि संसारले चिन्यो। तर यति बदमाश, यति घृणित भएर हत्यारा, बलात्कारी के हो त्यो शब्द सबै, ऊ चाहिँ एउटा एकदमै नराम्रो बाटोबाट गयो भने अर्को एकजना एकदमै असल भएर ऊ स्थापित भयो। त्यसपछि एउटै घरको छोराहरू, एउटै बाबुआमाको छोराहरू, एउटै दुःख सहेर हुर्केको छोराहरू, तर कसरी यस्तो भयो त भनेर अरू त्यहाँ देख्नेहरूलाई विश्व जनमानसले नै त्यो प्रश्न खडा गर्यो। त्यसपछि एउटालाई सोधियो प्रश्न, एउटाले भन्यो, बिग्रिएको चाहिँलाई भनेर सोधियो, त किन यस्तो बिग्रिएको, त किन यस्तो मातिएको, यस्तो पनि गर्ने हो तँलाई, किन किन यस्तो गरेको भन्दाखेरि ऊ एकदमै रुँदै एकदमै गम्भीर भएर भनेछ, के गर्ने, मेरो गल्ती होइन, म यस्तो हुन्थिनँ, त्यो जेलमा गएर बसिसकेपछि म यस्तो हुन्थेन, मेरो घरमा जहिले पनि बाबा आमाहरू झगडा गर्नुहुन्थ्यो, रुँदै भन्यो है, जहिले पनि झगडा गर्नुहुन्थ्यो, आमालाई कुटिराख्नुहुन्थ्यो, आमाले पनि पछि छोडेर जानुभयो, अनि म पनि बाउले सिकेपछि त्यसरी रक्सी खाइराखेको, जहिले कुटेको देखेर म पनि राम्रोसँग पढ्न पनि सकिनँ, राम्रोसँग गर्न पनि सकिनँ केही पनि, र म यो कुलतमा फसेँ, यो क्षेत्रबाट म यति नराम्रो भएँ भनेर एउटा छोराले भन्यो। र त्यही प्रश्न अर्को छोरालाई भन्यो, तपाईँ कसरी यति सफल हुनुभयो भने, कसरी सफल हुनुभयो तपाईँ भन्दै गर्दा, मेरो बुवाले एकदमै जाँड रक्सी खानुहुन्थ्यो, घरमा सधैँ झै झगडा हुन्थ्यो, कहिल्यै सुख भएन, न त आमाले सुख पाउनु भयो, न त हाम्रो इष्टमित्र साथीभाइहरूले सब कसैले हामीलाई राम्रो दृष्टिकोणले हेर्थे, जहिले दुःख। तर मैले अब यो दुःख पाउँदिन, अब यो परिस्थिति कहिले पनि दोहोऱ्याउन दिन्न भनेर म राम्रो बाटोमा हिँडेँ भनेर अर्को छोराले भन्यो। वातावरण त उयो हो नि, परिस्थिति त उयो हो नि, तर एउटा छोरा त्यो लाइनमा गयो, एउटा छोरा त्यो लाइनमा गयो भनेपछि तपाईको दृष्टिकोण, तपाईको सोच, तपाईले त्यो परिस्थितिलाई यो कार्यक्रम सञ्चालनको दौरानमा पनि जोड्न सकिन्छ। विभिन्न खाले व्यक्तिहरू हुन्छन् त्यो कार्यक्रममा, त्यसलाई कसरी, त्यो परिस्थितिलाई कसरी सम्हाल्ने, कसरी लिने, कुन कतातिर लैजाने, त्यो जिम्मा भनेको तपाईको हातमा हुन्छ, एउटा कार्यक्रम सञ्चालकको हातमा हुन्छ। त्यसले गर्दा जस्तो सुकै परिस्थिति होस्, तपाईले त्यहाँको सकारात्मक पाटोलाई लिने, सकारात्मक कुरालाई जोडेर अगाडि बढ्ने भने कार्यक्रम सफल हुन्छ। यदि त्यहाँ कसैले हे मेरो कार्यक्रम अगाडि देखाउन भनेर आएर कराउँछ भने त्यसलाई चाहिँ होइन, यस्तो यस्तो हुन्छ भनेर उसलाई राम्रोसँग सम्झाउनु पर्यो। यदि त्यहाँ कोही व्यक्ति रिसाएर जान सक्छ, कसैले चाहिँ ढुङ्गामुढा गर्न सक्छ, त्यो पाटोहरूलाई तपाईँले सम्हाल्न सक्नु पर्यो। त्यसको लागि तपाईँसँग सकारात्मक सोच हुनु पर्यो। कति कुराहरू जस्तो यो प्रश्नको कुराहरू आउँछ, कुनै पनि फर्मल कार्यक्रम पनि हुन्छ, त्यस्तो बेलामा एउटा वक्ताको लागि, एउटा उद्घोषकको लागि हामीलाई थुप्रै खाले प्रश्नहरू आउँछ भने कहिलेकाहीँ ती प्रश्नहरूको जवाफ हामीले फिर्ता गर्नुपर्ने हुन्छ भने त्यो अवस्थामा आयोजकसँग, यदि कसैको कार्यक्रम सञ्चालन गर्दै हुनुहुन्छ भने आयोजकसँग समन्वय गरेर त्यसबाट लिएर सल्लाह गरेर मात्र तपाईँले उत्तर दिन सक्नुहुन्छ भने आफूले स्वविवेकले हो भने पनि कुनै पनि कामहरूमा सकारात्मक पाटो र भएका कुराहरूलाई दिनुहोस्। तर कहिलेकाहीँ साँचो कुराले पनि माहौल खलबलिन्छ भने कहीँ झुटो पनि बोल्नु पर्ने हुन्छ भन्छन् नि। तर त्यो झुटो बोल्दै गर्दाखेरि अरूलाई असर पार्ने होइन कि राम्रो हुन्छ भने चाहिँ कुनै परिस्थितिहरूमा हामीले त्यो खालको व्यवहार पनि गर्नुपर्ने हुन्छ। 9:12 गइसकेको छ।
यहाँहरू सबैजनाले महत्त्वपूर्ण समय हामीसँग जोडिनु भयो। मैले आफूसँग भएका केही कुराकानीहरू, केही अनुभवहरूलाई यहाँहरू समक्ष प्रस्तुत गरेँ। अवश्य पनि यहाँहरूका अनुभवहरूसँग त्यसलाई तालमेल घुलमिल गरेर घोलेर अझै यसबाट निखारेर लैजानका लागि यहाँहरूलाई केही भए पनि बाटो खुल्यो भन्ने मैले विश्वास लिएको छु। अब जाँदा जाँदै हामी बोल्नुपर्छ। फेरि पनि म भन्छु, बोल्नुपर्छ। हामी बोलिएन भने, हामी भित्र भएका मनका कुराहरू खोलिएन भने न त सम्बन्ध राम्रो हुन्छ, न त हामीले जीवनमा केही गर्न सक्छौं, न त हाम्रो समुदाय माथि उठ्न सक्छ। यावत पाटोहरू छन्। त्यसले गर्दा पनि हामी बोल्नुपर्छ। तर बोल्दै गर्दाखेरि सही ठाउँमा, सही ढंगबाट, व्यवस्थित तरिकाबाट, ठिक समयमा हामी बोल्न सिक्नुपर्छ, बोल्न सक्नुपर्छ। र मात्र हामी मगर संसार